ये देख रहे हाम्रो बीचमा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री र नेपाली राजनीतिका एकजना खरो वक्ता हिमालयका नेता खगराज अधिकारी हुन्छ। खगराज अधिकारीजी, हजुर, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ र प्रहरीले अनुसन्धान सुरु गरेको छ र अनुसन्धान धेरै विषयमा हुँदैछ। दुर्गा प्रसाईले जे बोल्यो त्यो गलत बोले होइन, स्पष्टै छ नि। उहाँले बोल जे बोल्ने जहिले पनि उहाँको अराजकता, छाडापन, मुलुक विरोधी, संस्कार संस्कृति विरोधी कुरा, जसलाई जे बोल्ने हुने कुरा, जो छाडापन उहाँमा छ, त्यसले नेपाली संस्कार संस्कृति मूल्य मान्यता त भाँडो भाँडो तानन हातमा लिने पराकाष्ठै भएको थियो। अब यसमा धेरै उहाँको बारेमा चर्चा पनि नगरौँ होइन। अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्री, अनि उहाँले चाहिँ बदला लिनुभयो, गिरफ्तार गर्नुभयो, पक्रनु भयो भन्नेहरू पनि छन् नि। फेरि तिनीहरूको त्यो मुख चिलाएको छ, युट्युबहरूमा छ, उनीहरूको कुरातिर पनि हामी किन जानु। तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, सोसियल मिडियामा के आइरहेछ? हजुर, हेरेर त्यसमा दुर्गा प्रसाईमाथि अब कस्तो किसिमको कारवाही गर्नुहुन्छ तपाईँहरूले? हामी केही कारवाही गर्दैनौँ। काम अब नेपालको संविधान, कानुन, प्रचलित मूल्य मान्यताले जे भन्छ त्यो हुन्छ। हाम्रो कुनै व्यक्ति पछिका प्रतिशोध गरेर बस्ने फुर्सद पनि छैन, हामी त्यसको सोध्न पनि सक्दैनौँ। होइन, तर प्रतिशोध त सान्नु भयो नि त तपाईँहरूले भन्नेहरू छैन। छैन, प्रतिशोध छाडा छाडाको चरम रूप। ब्याङ्कबाट ऋण लिएको छ नतिरिने हुन्छ भन्छ, सहकारी ऋण लिएको नतिरिने हुन्छ भनेको छ, मुलुकको अराजकता चरम रूपमा बनाएको छ, अर्को छ यस्तो गरे उसले यो गर्यो भनेको छ, कृति काम गरिहाल्छ, कागजपत्र त्यस्तो बनाएको छ, चेलीबेटी चाहिँ यति यति र उति भनेको छ, यिनलाई म यत्र त श्रीमती बनाएर राख्न सक्छु भनेको छ, जे पनि मूल्य मान्छ यस्ता छाडा मान्छेको चर्चा गर्नु। तपाईँ हामीले बिहानमा यस्तो काम नगरौँ, अरू काम गरौँ। होइन, अहिले राष्ट्रिय समाज पार्टीको सभापति रवि लामिछाने पनि पोखरामै हुनुहुन्छ नि त, हिरासतमै हुनुहुन्छ त, तपाईँहरूले त दुःख दिइरहनु भएको छ नि त। के हो त, उहाँ हुनुहुन्छ त कानुनको दायरामा, उहाँ मात्रै हुनुहुन्छ, त्यो बहादुर रायमा चाहिँ हुनुहुन्न। अनि त्यसपछि चाहिँ यस्तो हिजो थुप्रै साथीहरूलाई चाहिँ त्यसरी लिएको छैन, कानुन छानबिन त हुन्छ नि, तपाईँलाई होला मलाई होला अर्कोलाई होला कानुनले छानबिन गर्न नपाउने हुन्छ त, त्यो त स्वाभाविक सामान्य कुरा हो नि। यो त छाडातन्त्र, अराजकता, संविधान कानुन विपरीत जे पनि गर्ने मान्छे जहाँ पनि पुग्ने चाहिँ तरिकाले हामीले टोलरेट गरेर हो नेपाली समाजले, यो टोलरेट गर्ने पनि सीमा हुन्छ क्या। त्यसो भए अहिले छ नि तपाईँहरूले जथाभावी बोल्नेलाई कारवाही गर्ने श्रृङ्खला सुरु गर्नु भएको हो? होइन, हामीले केही श्रृङ्खला सुरु गरेका छैनौँ, कानुनले आफैले काम गरिरहेको छ। त्यसमा सरकारको दबाब प्रभाव कतिको पार्छ अनुसन्धानमा? हजुर, अनुसन्धानमा राजनीति प्रतिशोध सान्नुहुन्छ कि तपाईँहरूले भित्री रूपमा? पटक्क यसमा केही पनि गर्दैन। राष्ट्रिय पार्टीको भनाइ छ नि त दुःख दियो भनेर, उहाँलाई त्यो दुःख लागेको त अनि अब त्यत्र मान्छे सडकमा रोगेका छन् होइन, तिनीहरू छोराछोरी मरेका छन्, विदेश जाने भनेर लिएको दिन तिर्न सकेका छैनन्, बच्चा पढाउने फिस तिर्न पाएका छैनन्, सहकारी चाहिँ ठगी काण्डमा पैसा अवचलन भएर कहाँ पुगेछ भन्ने बल्ल सहकारी पीडितहरूले थाहा पाउन थालेका छन्। अनि यो यस्तो किसिमको अवस्था सिर्जना हुँदा आफ्नो एउटा व्यक्ति मात्रै हजारौँ लाखौँ मान्छे घरवास उठेको छ त, अनि त्यसको छानबिन गर्नु परेन सङ्गठित रूपमा। सङ्गठित रूपमा कोही वीरगञ्जको पैसा त्यसैमा आएको छ, कहीँ अब बुटबलको आएको छ, कहीँ काठमाडौँको पुगेको छ, कहीँ पोखराको पुगेको छ, वा यस्तो सारा कसरी भएको छ भनेर कानुनले खोज्छ नि त, त्यो खोज्न दिनुहोस् न, निर्दोष साबित भयो भने भइगयो त। होइन, छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ, रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने रे पछि फेरि बयानको लागि। मलाई यो कुरा थाहा पनि छैन, चासो पनि छैन, कसलाई कहाँ कहिले ल्याउँदैछ, के गर्दैछ, अनि किन ल्याउँदैछ, कानुनको खोज अनुसन्धान गर्न त्यहाँको तथ्यहरूले त्यो भनेर होला, अनि मैले कसलाई कहाँ ल्याउँदैछ भनेर हेर्ने मलाई त्यतातिर मेरो अहिले ध्यान पनि छैन। हामी हाम्रो काममा छौँ, कानुनले कानुनको काम गरेका छ, भोलि अनुसन्धानमा अर्को पनि पर्न सक्छ होइन, त्यो त सामान्य प्रक्रिया हो नि, यसलाई असामान्य किन बनाएको होइन। तपाईँकै क्याबिनेटको एकजना मान्छे पनि अहिले जेलमा छ नि त, दीपक मनागे छन्, अब कानुनले उनलाई
कैद भुक्तान गर्नुभयो अनि कानुन चाहिँ समाते कि तपाईले कस्ता कस्ता मान्छेलाई मन्त्री बनाउनुहुन्छ भन्ने उदाहरण हो के यो हाम्रो देशमा अब यस्ता कुराको परिस्थिति जुन बन्यो त्यसले गर्दा लोकतन्त्रमा झ्याल खोला राख्दा अक्सिजन मात्र होइन झिङ्गा पनि आउँछ भन्ने कुरामा ख्याल गर्नु पर्यो किनभने सत्ताको लागि जसलाई पनि मन्त्री बनाउने प्रचलन रोक्नु पर्यो क्या सत्ता टिकाउनु हो त्यही रोक्नलाई हामीले सापेक्षतामा स्थिरता होस् भन्नका लागि अहिले नेपाली काङ्ग्रेस नेकपा एमाले सहितको सरकार बनाएका छौँ यो छिनछिनमा सरकार बदल्ने अवस्थाले जनतामा निराशा हुने भयो आर्थिक मन्दी भयो युवा पलायन भयो सुशासनमा कमी आयो यी सबै कुरालाई मध्यनजर गरेर अहिले हामीले पछिल्लो समीकरण बनाएका हौँ होइन तपाईँले समीकरण बनाउनु भयो दुइटै मच्छ तपाईँहरूसँग करिब करि होइन काङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली छ तर अब डेलिभरी दिनु पर्यो जनताको मन जित्नु पर्यो भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो यो डेलिभरी दिएर मुलुकले यो व्यवस्थाले अझ गति लिन्छ भन्ने भएपछि यस्ता अघि तपाईँले नाम उल्लेख गरेका व्यक्तिहरूको अराजकता देख्नुहुन्न त्यो अनि पुरानो स्वर्ग पुरानो स्वर्ग भत्किएकाहरू अनि नेपालमा अस्तित्व जाने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू सलमलाइरहन्छन् नि त्यस कारणले यिनीहरूलाई धेरै महत्त्व दिन आवश्यकै छैन कानुनको दायरामा जो पनि जान्छ कि होइन कानुनको दायरामा जोसुकै जान्छ जानु पनि पर्छ गलत काम गर्नेलाई बाँकी राख्नु हुँदैन मेरो पर्छ सुन्नुहोस् न होइन अपराधी पृष्ठभूमिका मान्छेहरू सत्ताको निकट हुन्छन् क्या हाम्रो देशमा त्यही समस्या छ नि त फेरि सत्ता सरकार हिजो राजतन्त्र भएको बेलामा यस्तो छालातन्त्र थियो मूर्ति चोर्ने थियो राति किरण नारा दिदीबहिनीहरू असुरक्षित हुने थिए सुनिता नमिता काण्ड मचिएको थियो त्यसका छिटा छम्काहरू अहिले पनि रहन्छ बेला बेला कहीँ कहीँबाट प्रकट हुन्छ के घुमेको स्वर्ग फर्काउन खोज्छन् नि हो त्यसो भएर तिनको अवयवहरू कहीँ न कहीँ कुनै रूपमा आउँछन् त्यस्तो कुरालाई हामी धेरै ध्यान दिनु हुँदैन त्यसो भए मलाई आज तपाईँले के बताउनुहोस् भन्दाखेरि अब बिआरआई कार्यान्वयनमा काङ्ग्रेस एमालेको बिचमा मन मिलेको छैन अझै पनि मन मिलाउनको लागि मत मिलाउनको लागि वार्ता जारी छ अस्तिबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा लगातार वार्ता छ हिजो पनि रातिसम्म वार्ता भयो बिआरआईको बारेमा अब कसरी सहमति जुट्छ त बिआरआई हामी के हो भने हामी अलिकति अहिले हाम्रो अर्थतन्त्रलाई सबल गर्न चाहन्छौँ हामी पहिलो प्राथमिकता स्वाभाविक रूपमै हामी अनुदानमा प्राथमिकता दिन्छौँ अहिलेको अवस्थासम्म र त्यो हामीले विश्व ब्याङ्कको लोन हामीले जुन लिएका छौँ एसियन विकास ब्याङ्कको लिएका छौँ सफ्ट लोन लिएका छौँ तर त्यो लोन तिर्न पनि हामीलाई योजना बनाउनु पर्ने छ र कतिपय लोनले हामीलाई उनीहरूका शर्तहरू एमसिसीका भन्दा पनि कडा छन् एमसिसी हामीले अनुदान लिएका छौँ होइन त्यसैले बिआरआईमा पनि पहिला त नेपाली काङ्ग्रेसी साथीहरू गएर बिआरआईको उसमा समावेश हुनुभएको हो र अब त्यो राष्ट्रिय हितमै हुन्छ भन्ने अर्थमा मात्रै हामी अनुदान ऋण जे लिने हो पहिलो प्राथमिक राष्ट्रिय हित हो त्यस कारणले त्यसैमा हामी छलफल गरेका छौँ सूक्ष्म रूपमा कुन कुन विषयमा जाँदा राष्ट्रिय हित हुन्छ भने छलफल गरे हो हाम्रो बिचमा मनमुटाव भएर होइन होइन छलफल जारी छ हिजो पनि राति अबेरसम्म छलफल भयो होइन अब प्रधानमन्त्रीको चिन भ्रमण हुँदैछ र परराष्ट्रले मलाई दिएको जानकारी अनुसार है परराष्ट्र मन्त्रालयको उच्च स्रोतले मलाई जानकारी दिएको छ चिनिया पक्षले बिआरआई अन्तर्गत कम्तीमा 4 परियोजना सहयोग गर्न इच्छासहित केही दिन अघि प्रस्ताव पठाइसकेको छ चिनले टोका खारे सुरुङ मार्ग रसुवागढी काठमाडौँ सडक अनि कुरोला नाकामा सुक्खा बन्दरगाह र एक जलविद्युत आयोजनामा लगानी गर्ने प्रस्ताव राखेको छ त्यसमा तपाईँको भनाइ के छ पहिलो कुरा त के हो भने तपाईँले अहिले भनेका परियोजना सहितको धेरै परियोजनाहरूमा हामीले छलफल धेरै पहिलेदेखि गरेका छौँ धेरै प्रधानमन्त्रीहरू भनौँ न 3-4 नै प्रधानमन्त्री हुँदा पनि यी परियोजनाहरूका बारेमा सुरुवात केपी ओली हुँदा गरेको भए पनि सबै हुँदा यसलाई कन्टिन्यू गरिएकै छ त्यसलाई साकार रूप दिने परिणाममा ल्याउने देशको काँचुली फेर्ने कुरा हो र त्यसतर्फ हाम्रो ध्यान जानु छलफल हुनु स्वाभाविक हो चिनिया पक्षले के गर्यो भन्ने कुरा अहिले म आफैले संलग्न नभएको अवस्थामा मैले बोल्नु
त्यति आधिकारिक हुँदैन। होइन, पार्टीको प्रस्ताव के छ? तपाईँ त पार्टीको नेता हो नि त, पार्टीको सरकार हो, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। म तपाईँलाई यो पार्टीको तर्फबाट म प्रश्न के बताउन चाहन्छु भने, पहिलो आम नीति हाम्रो के हो भने, दुवै छिमेकी हाम्रो पहिलो प्राथमिकता, र संसारमा हाम्रा सबै मित्र कोही छैनन् शत्रु। हाम्रो यो फन्डामेन्टल गाइडलाइनबाट राष्ट्रिय हित हुने गरी समृद्ध नेपाल, सुखी नेपाली बनाउने परियोजनाका लागि हामीले त्यसभित्र रहेर एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, अब युरोपियन युनियन, भारत, चिन सबैबाट हामीले अनुदान, सहयोग, सफ्ट लोन जस्ता कुरामा हामी राष्ट्रिय हितलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्छौँ। यो कुरामा हाम्रो राष्ट्रिय हित, संविधानको धारा 5 राष्ट्रिय हित के हो भने पहिलोचोटि स्पष्ट व्याख्या गरेको छ। त्यही राष्ट्रिय हितलाई पहिलो प्राथमिकता दिएर हामी अगाडि बढ्छौँ। त्यस कुरामा हाम्रो बुझाइमा समानता ल्याउनुको लागि हाम्रो छलफल हो। होइन, मेरो प्रश्न कहाँनिर भन्दा, ठिक छ, काङ्ग्रेस एमालेको बिचमा एउटा सहमति हुन्छ भनेर तपाईँकै पार्टीका नेताहरूले भनेका छन्, हामी सहमति गरेरै अगाडि बढ्छौँ भनेर। काङ्ग्रेसको भनाइ के छ भने, पहिलेदेखि नै चिनले दिन्छु भनेका छन् नि जुन रकमहरू, त्यो रकमलाई अब अनुदानको रूपमा लिउँ, अहिले अगाडि बढाउँ, होइन, अहिले हामीलाई बिआरआईमा नयाँ अनुदान चाहिने अवस्था छैन, पहिला जुन जुन परियोजनामा चिनले पैसा दिन्छु भनेको छ त्यसलाई अगाडि बढाउँ भन्ने काङ्ग्रेसको भनाइ छ। होइन, म तपाईँलाई प्रश्न के बताउँ भने, काङ्ग्रेसका अब माथिल्लो तहका नेताहरू बहुत प्रष्ट हुनुहुन्छ, सभापतिजी। होइन, प्रकाशन मतकै कुरा छ, मैले त बारम्बार अन्तर्वार्ता लिएको छु नि त, दीपक खड्काको भनाइ पनि त्यही छ काङ्ग्रेसका नेताहरूको, पहिला चाहिँ अनुदानमा अगाडि बढौँ। तपाईँ प्रष्ट के हुनुहोस् भने, नेपाली काङ्ग्रेसको सभापति र सामान्य प्रधानमन्त्रीजीको बुझाइ समान छ, तर त्यसपछिका नेताहरूमा बुझाइमा केही समय लाग्यो उहाँहरूलाई, त्यति मात्रै हो। अनि माओवादीको एउटा नयाँ शर्त आएको छ, पढ्नु भएको छ? नारगाई श्रेष्ठले के भन्नुभएको छ भन्नुहोस् त, पहिले बिआरआईलाई कानुनमा लैजाउँ, होइन, हस्ताक्षर गरौँ, त्यसपछि मात्र परियोजनाको बारेमा कुरा गर्ने हो, अहिले ऋण अनुदान भन्ने बेला आइसकेको छैन भनेर उहाँले चाहिँ अब परियोजनामा हस्ताक्षर गर्नै पर्छ भनेर दबाब दिनुभएको छ सरकारले। गरेको भए हुन्थ्यो नि त, उहाँ आफै सरकारमा हुनुहुन्थ्यो काङ्ग्रेसमा सहित, होइन, अनि त्यो पुरैका लागि कुरा त उहाँहरूका धेरै राम्रो होइन, उहाँ पनि जानुभएको थियो परराष्ट्र मन्त्रीको रूपमा, चिनमा 9 बसेर आउनुभयो हस्ताक्षर गर्न, तर गर्नु भएन। त्यही त, अब कुरै सकियो, त्यसमा हामी परिपक्व बनाएर गर्छौँ, हतारो गर्दैनौँ, सबै कुरालाई परिपक्व राष्ट्रिय हित अनुकूल गर्छौँ। हामी चिनको विपक्षमा नि छैनौँ, भारतको विपक्षमा नि छैनौँ, हामी नेपालको पक्षमा छौँ, दुवै देशको हित हामी चाहँदैनौँ। त्यसमा मलाई के बताउनुहोस् भन्दा, काङ्ग्रेस एमाले बिचमा दरार आउँदैन, मतभेद हुँदैन, बिआरआईलाई अगाडि बढाउने कुरामा, कार्यान्वयन गर्ने कुरामा आउँदैन, मिलेरै गर्नुहुन्छ? मिलेर गर्छ। त्यसो भए खगराजी, अब सरकारको कुरा गर्न चाहन्छु, होइन, प्रदेश सरकारमाथि प्रश्न उठ्न थाले है, तपाईँ गण्डकी प्रदेशको निवर्तमान मुख्यमन्त्री, धेरै प्रश्न आयो नि, यो प्रदेश सरकार खारेज गर्दाखेरि ठिक छ कि छैन भन्नुहोस् त। संघीयता, गणतन्त्र, संघीयताका बारेमा प्रश्न उठाउनु पर्ने कुनै कारणै छैन। गणतन्त्र हामीले ल्याएको, संघीयता हामीले ल्याएको, पहिलो संविधान सभाका माओवादीले असफल बनायो, उसले संविधान सभा नै विघटन गराइदियो, काङ्ग्रेस र एमाले मिलेर हामीले संविधान मूलत हामीले ल्यायौँ। त्यस कारण यो अहिले प्रदेशको सङ्ख्या अझ बढाउनु पर्छ भनेर माओवादी भनिरहेकै सत्य सुन्नुभएकै छ, होइन, अब हामी प्रदेशलाई चुस्त दुरुस्त र व्यवस्थित बनाउन प्रदेशभित्रको संरचनामा सङ्ख्या जति छ त्यो सङ्ख्यालाई अझ सानो पार्न सक्छौँ। तर प्रदेश सरकारको औचित्य त एकपछि अर्को पुष्टि हुँदै कसरी गएका छन् भने, सडकहरू, पुलहरू, भवनहरू जो बनिरहेका छन् जनताको नजिकको सरकार, विपदको बेला, बाढी पहिरोको बेला तुरुन्तै डेलिभरी दिने कुरा जस्ता कुरामा प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्दै गएका छन्। अहिले खालि के भयो भने, प्रदेशको र केन्द्रको साझा अधिकारको सूचीमा नि कानुन बनाएको छैन, सरकार नेपाल सरकारले बनाइदिनु पर्ने कानुन हलमलिएको छ, त्यसले गर्दा प्रभावकारिता अझ बढी हुनुपर्ने, त्यो हुन पाएको छैन, कुरा यो हो। अब यसको खारेज सारेज भन्ने कुरा चाहिँ बेकारका कुरा हुन्, यो एकछिनको चाहिँ नि पब्लिक कन्जम्सनका कुरा हुन्।
होइन देशमा छ अरे समस्या छ, पैसा छैन, कति नेता पाल्ने, कति सांसद पाल्ने, कति मन्त्री पाल्ने, मेरो भनाइ त्यतातिर हो क्या खगराजी। अब सांसद नेता त म आज तपाईँलाई प्रश्न बताउन चाहन्छु, 75 जिल्ला पञ्चायत, 5000 गाउँ पञ्चायत, 100 बढी नगर पञ्चायत, पञ्चायतले क्षेत्रलाई पाल्न पर्ने बाध्य बनाएको थियो, हामीले घटाएर 14 अञ्चलाधीश होइन यी सबै चाहिँ नि 14 अञ्चल पञ्चायत यी सबै चाहिँ नि खारेज गरेर हामीले 7 प्रदेश भर्खर बनाएका छौँ र यसले 8-10 वर्ष काम गर्दैछ। अनि त्यसमा पनि तपाईँले भनेअनुसार यसको सङ्ख्या जनप्रतिनिधिको सङ्ख्या बढी भयो भन्ने हो भने त्यसलाई संविधानको मूल मर्म समावेशिता सङ्घीयता गणतन्त्र समावेशितालाई कायम गरेरै त्यसको सङ्ख्यालाई औचित्यपूर्ण बनाउन त हामी पुनरावलोकन गर्न सकिहाल्छौँ। होइन समस्याहरू छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ, देशमा अर्थतन्त्र सुध्रेन, सरकारको आम्दानीभन्दा बढी खर्च हुन थाल्यो, त्यतातिर ध्यान दिनु हो कि भनेर मैले यो प्रश्न सोधेको। धेरै नेतालाई नपालो त्यसको कुरा के हो भने ई गभर्नेन्समा हामी जानु पर्यो। अब हाम्रो चालु तर्फको खर्च बढी भयो होइन, अब यसमा चाहिँ नि दैनिक प्रशासनमा हामीले अब कर्मचारीहरूको सङ्ख्यालाई कसरी ब्यालेन्स गर्ने, अब केन्द्रमा कति कर्मचारी चाहिने, प्रदेशमा कति चाहिने, त्यसको चाहिँ नि राम्रो पुनरावलोकन गरेर ओएनएम गरेर सङ्गठन सर्वेक्षण गरेर जानुपर्छ। त्यसैले अब त्यो त्यसमा ढिलाइ गर्न हुँदैन। अब त्यो त्यो कुराले राष्ट्रिय उत्पादन हाम्रा केहीहरू राष्ट्रिय पुँजी निर्माण गर्नेतर्फ जानु पर्यो, त्यो कुरा ठिक छ। र त्यसमा त बाधा सङ्घले प्रदेशले दिएको होइन नि त, हाम्रो ब्युरोक्रेटिक संरचनाभित्रै पुनरावलोकन गर्नुपर्ने छ नि त, धेरै कुरा छन्। होइन समस्याहरू छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ, रेमिट्यान्समा नयाँ रेकर्ड आयो, महिनामै भित्रियो 1.5 खर्ब, यो राम्रो कुरा हो होइन, रेमिट्यान्स आइरहेको छ होइन। यो सरकार आएको 3-4 महिना भएको छैन, तपाईँ हामी 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्न थालिसक्यौँ, अनि हामीले चाहिँ नि यो 18-20 वर्षसम्म शान्ति प्रक्रियाको काम कम्प्लिट नभएको त्यसलाई समाधान गर्न थालिसक्यौँ, अनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको सेन यो 18-20 महिना चाहिँ नि सुसुप्त थियो, अहिले सेन नेपाललाई सुन्न बुझ्न चाहिँ नि संसारमा हाम्रो सेन हुन थालेको छ, यो कुराहरू त सकारात्मक दिशामा अगाडि लय पक्रिसक्यो नि देशले। अब मलाई के बताउनुहुन्छ भन्दा ठीक छ, सकारात्मक रूपमा अगाडि बढौँ, सुन्नुहोस् न, अन्तर्राष्ट्रिय उडान गर्छौँ हजुर, होइन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि चल्यो होइन, अब चल्नु पर्यो चल्नु पर्यो, अहिलेसम्म विमानहरू उडान भएको छैन ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका, तपाईँले ध्यान दिनु पर्यो नि त, भन्नु पर्यो नि त तपाईँले प्रधानमन्त्रीलाई, तपाईँले थाहा पाउनु भयो, मैले 1 हप्ता पहिले नै सम्माननीय प्रधानमन्त्रीलाई धेरै समय लिएर राति नै 12-15 बजेसम्म बसेर कुरा गरेको, सामाजिक सञ्जालमा आइ नै सकेका छ। हिजो मात्रै गण्डकी प्रदेशका पर्यटन मन्त्री, देशको यो नेपाल सरकारको पर्यटन मन्त्री सहित बसेर उहाँहरूले गम्भीर छलफल गर्नुभयो, प्रधानमन्त्रीले झन्डै 1 घन्टा समय दिनुभयो। अब हामी केही समयमा कास्की जिल्लाको नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयन्त्रको प्रतिनिधिमण्डलले सामान्य प्रधानमन्त्रीलाई मसहित हामी भेट्दैछौँ, त्यसो हुँदा यसो मैले भाषण होइन, जनताले सेवा सुविधा पाउनु पर्यो, जनता खुसी हुनु पर्यो, मेरो भनाइ जनता जनतालाई आज नेपाल बस्न लागेको छ भने केही पनि भएन भने निराशा फैलाउने तत्त्वले पोखरामा मात्रै मै हुँदाखेरि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो, त्यहाँ एमबिबिएस र पिजीको पढाइ हुँदैछ, मणिपालमा हुँदैछ, गण्डकी मेडिकल कलेजमा हुँदैछ, पोखरा विश्वविद्यालयमा हुँदैछ, गण्डकी विश्वविद्यालयमा हुँदैछ नि त, अब यहीँ इन्जिनियर डक्टरहरू पढ्न पाइन्छ, म्यानेजमेन्ट पढ्न पाइन्छ, तिनीहरू अन्तर्राष्ट्रिय रूपमा उत्पादन भएकाहरू जागिर राम्रोसँग राष्ट्रिय अन्तर्राष्ट्रियमा पाइरहेका छन्। यो सकारात्मक कुराको सन्देश दिनुको सट्टा गाउँ गाउँमा टोल टोलसम्म भौतिक पूर्वाधारहरू पुग्न थालेका छन्, कनेक्टिभिटी भएको छ, यो यत्र सकारात्मक सोचहरू र कामहरूलाई चाहिँ हामीले व्याख्या गर्दैनौँ, अनि केही भएन केही भएन केही भएन भन्दा चाहिँ नेपालमा चाहिँ बस्ने लायक छैन भन्ने जस्तो पार्न हामीले हुँदैन, यो गलत कुरा भाष्य प्रमाणित गरिँदैछ। हो हामी कोभिडले थल्यौँ, हो हामी भूकम्पले थल्यौँ, अब यो यस्ता कुराहरू हामीमाथि आइलाए, त्यसपछि हामी
तीव्र विकास हुने देश 10 देशमध्येमा पहिलो दोस्रोमै हामी थियौँ। अब फेरि लय पक्रँदैछ, ढलेका धरारा उठेका छन्, धानी पोखरी बनेका छन्, यी संरचनाहरू त बनेकै छन् नि। यसतर्फ पनि हाम्रो ध्यान जान पर्यो। हामीले 24 घन्टा अन्तर्राष्ट्रिय विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न सक्ने गरी बनाउँदैछौँ। यी सबै कुरा सकारात्मक छन्, होइन सकारात्मक छन्। त्यसो भए अब लागौँ है, धेरै विषयवस्तु छन् हामीसँग। अब तपाईँलाई म यो एउटा प्रसङ्ग जोड्न चाहन्छु, अपि हिमालका स्थानीयहरूको दुःख। मैले अहिले भर्खरै उहाँहरूले मलाई केही म्यासेज पठाउनु भएको छ दार्चुलाबाट, ऋषि दमलाजी तपाईँले बोलिदिनु पऱ्यो भनेर। दार्चुलाको जनताले पनि नेपाली भाषा सुनिराखेका छन्। 7 किलोमिटर सडक माग्न हामी काठमाडौँ आइरहेका छौँ, हाम्रो कुरा प्रधानमन्त्रीले सुनिदिनु होला भनेर उनीहरूले मलाई भनेका छन्। सुन्नुहुन्छ, प्रधानमन्त्रीको पहिलो प्राथमिकता नै सीमावर्ती क्षेत्रका जनताको जीवनस्तरलाई कनेक्टिभिटीमा जोड्ने, उहाँहरूको जागिर रोजगारीलाई प्राथमिकता दिने, शिक्षा स्वास्थ्यमा जोड दिने नै छ। सुन्नुहुन्छ, र तपाईँको यो सञ्चार माध्यम मार्फत पनि मलाई विश्वास छ उहाँले सुनिसक्नु भएको छ। थ्याङ्क यू सो मच खगराजी, समय दिनुभयो नेपाली बासलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण अवसरको लागि। तपाईँलाई धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।